जुन पानीमा लाउन मिल्ने खालको फर्म मेटेरियल, हार्ड नरम खालको सोल छ, धेरै हार्ड पनि छैन। त्यसमा कलर पिङ्क, ब्राउन। पसलबाटै भिडियो भएको हुनाले बाहिरको साउन्ड हल्का सुनिरहेछ, नोइजहरू पनि हल्का आइरहेछ। र एउटा अर्को कलर ब्ल्याकमा 3टा कलर छ। स्लिप नगर्ने खालको। पानीमा पनि लाउन मिल्ने खालको फर्म मेटेरियल। लुक्स डिजाइन दुइटै राम्रो छ। पछाडि पनि गर्न मिल्ने खालको हो यो। पछाडि पनि लाउन मिल्ने र अगाडि पनि 2 in 1। अगाडिबाट पनि लाउन मिल्छ र पछाडिबाट पनि लाउन मिल्छ। 3टा कलर छ र यो डिजाइनमा 4वटा कलर छ। यो पनि पानीमा लाउन मिल्छ। ग्रे, ब्ल्याक एन्ड रेड, मरुन र पिङ्क र अब यसलाई 10 र क्रिम कलर भनौँ न। यो 4वटा कलर सबै पानीमा लाउन मिल्ने खालकै हो। यो बाहेक अर्को पनि एउटा डिजाइन छ जुन चाहिँ पछाडि नभएको। यो डिजाइन यसमा 2टा कलर छ, एउटा ग्रे, अर्को कलर भनेको यसमा ब्ल्याक। यसमा 2टा कलर, यसमा 3टा कलर 2 in 1 मा। दुई पछाडि पनि गर्न मिल्ने र पछाडि पनि लाउन मिल्ने र अगाडि पनि लाउन मिल्ने। यहाँ 3टा कलर र यसमा 4वटा कलर। यो पनि नयाँको डिजाइनमा हो। डिजाइन त खास नयाँ त नभनौँ, जस्तो मेटेरियल चाहिँ राम्रो खालको मेटेरियल आएको छ। ग्रे अनि ब्राउन र मरुन कलरमा। त्यसको पनि पानी, यो पनि पानीमा मजाले लगाउन मिल्छ। यो बाहेक फ्ल्याट स्लिपरहरूमा यसमा 2टा कलर र यसमा पनि 2टा कलर। यो चाहिँ पहिले पनि आइरहेको डिजाइन हुन्, रेगुलर आइरहेको डिजाइन हो यिनीहरू चाहिँ। एकचोटि सर हेर्नुहोस्, यसमा 3टा कलर, यसमा 2टा कलर, यसमा 4वटा कलर, यसमा 2टा कलर, यसमा 2टा डिजाइन, 2टा कलर र यिनी हुन् अहिले नयाँ आएको पानीमा लगाउन मिल्ने खालका चप्पलहरू।